वक्रतुंड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। राम्रो हित है बाबु हित नराम्रो फेरि
हातले होइन एउटा फुल लिएर फुलले छोड्नु फुलको टुप्पाले हो फुलको टुप्पाले स्वाहा अब तपाईँले यो पनि सुजाइमा स्वाहा ओम हेमा देवा सर्वनाको सँगैजीको 100 वर्ष जमानमा हाम्रो फल फुल भनेर अब छैन प्लास्टिक अब मुख पनि यसो ठोकाला फेरि हात दौ अब ढोका पैसा मिलेर कमाउला नि त अरू त अहिलेको कमाइ यति होइन उनीहरू क्या अलिअलि पहिला उनीमा चढाउ 14वटा भयो 14वटा 18 चाहियो अझै चाहियो ए भने जोडी हो 18 चाहिन्छ सारो अहिले हाल्नु पर्छ खाबै जान्छ हामी भन्नु कसार टोकिने कसार टोकेको हो क्या जुठो खाएको त्यसै हुन्छ पैसा दिनुपर्छ हो तपाईँ आन्टी खाइसक्नु एउटा 1000 त देऊ न अलि हेपे ओइ बच्चा अलि भनै गान्छु अलि मिलेन छैन क्या कुरी कुरी भर्नु चाहिँ कता हो ठीक कम धेरै भनेको त हो 20000 भनेको मैले त तपाईले मलाई 20 भन्दियो भाइ ढोक गर्दाखेरि 1 महिनाको तलब दिनु भन्छ मानिन मानिन यो दुईटाले सका दुईटाले अब आले त यो सबै सामान त दुईटाले खानु पर्छ दुईटा खाइ खाइ अटियो एउटा एक सिकाउने अहिले जुठो आयो भने पुरा काट्ने यस्तो पो समाज हैन शास्त्रमा छ तर नभन् नानी
राख्दौ न सौभाग्यवती भव भन सौभाग्यवती भव भन्दौ न अब हामीले भन्ने कुरो भएन उहाँले उहाँको कान दाहिने कान फुक्यो नि देउरे कान फुकाइदियो तीनचोटि फुक्नु नानी दाहिने कान तीनचोटि फुक्नु देउरे कान तीनचोटि फुक्नु मन्त्र पढ्यो सन्धिको बात शान्तिको पढ्नु चाहिँ राखेर ल भयो भने त च्यादर चाहिने गुरुआमाको हात हालिदिनु पुग्छ दर्शन केही कुरा गुरुआमाबाट भएन बनाउने चलाउने भनेकै बनाउने यो खासै धेरै समय अगाडि किनेको थियौँ हामीले चाहिँ लाउने मेसो परेको थियो कि आज मेसो बाँध्यो खासै तिनवटा हाम्रो अलरेडी पहिल्यै थियो अब यो 7-8 महिना अगाडिबाट आएको थियो भाइको चाहिँ सासुलाई चाहिँ 4 बाबु त तपाईँ कहाँ जानुभयो गुरु बुवा आज के छ भनी योगी एव च नमः स्वाहायै अनुसार एकैछिन स्वाहायै एउटा गुलिएर इन्द्र सर्वः स्वस्ति न पूर्णा विश्ववेदाः स्वस्ति न साचमै स्वस्ति न बृहस्पति ददाति
शुभम भवतु कल्याणार्थं सर्व दुःख विनाशाय दीपज्योति नमोस्तुते दीपज्योति परमर्मा दीपज्योति जनार्दन दीपरतु म यहाँ श्रीमा काठीमा आइदिएँ यहाँ बिहाको भोटमा ल साथी भइरहेको छ बरसाती यहाँ चलिरहेको छ अब बुधौलाई यसमा कर्मासा घुम्दै जाने है ओम पहेँलो फुल यहाँ छोरे भन्नु है थाललाई ओम ओम जाग्रतो सबै सरभन्छु नभ ओम शनिश्चराय नमः भनिदिनु अब राहुलाई ओम राम राहवे नमः भन्नु ओम राम कया रजित राबु बुद्धि त्यसला प्रिय सका सका हानिका रामरी भद्रिका उल्का विकटा सङ्कटा अरिष्ट आदि गरे यो नमो नमः अब तिलले पूजा गर्दै जानु त म भनेछु ओम तिलले यसरी पूजा गर्ने मजाले अलि धेरै तिल लिएर ओम सूर्याय नमः सूर्य सोम मङ्गल बृहस्पति शुक्र शनि राहु केतु मङ्गला पिङ्गला धानिका भ्रामरी भद्रिका उल्का सिद्धा सङ्कटा अब एउटा रोटी ठुङ्गो राखिदिउँ यहाँ पुरान्तकारी भानु शशि हात जोड्नुहोस् है वर्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि शुद्ध बुध छ गुरु छ शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकर अब म त लावासै सूर्य सौरमण्डल सर्वमङ्गलम मङ्गल सद्बुद्धिम च बुध गुरु प्रपरीमा दुनामा लिएर राखेर वर्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि शुद्ध गुरु छ शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकर बबन्धु सूर्य सौर माथे रुनिदा पद्मी सर्वमङ्गलम मङ्गल सद्बुद्धिम च बुध गुरु शुक्र शुभम संसनि राहु बाहु बलम करोत सततम केतु कुल सुनेत नित्य प्रकृत सर्वे कुल राम रामेति उड्न पर्यो बाबु राम रामेति रमे रामे मनोरमे सहस्र नाम तत्तुल्यम राम नाम वरामे श्रीकाम देवे देवे स नारायण जगत तो दिन विधान तेन शुभकथा घुम्नु पर्यो दानी कानी चाहिँ पापा वर्म हत्या होइन चाहिँ दानी दानी कानी पापा अनि वर्म हत्या समानी चाहिँ तानी तानी तल राख्छ प्रदक्षिण पदे पदे त्यो दुर्गा देव बाबु ओम करोड साबदो महाबुद सुमित ओम ब्रह्म भूर्म ओम इन्द्राय ओम गणानान्त गणपतिको हवामय प्रियाणान्त प्रियपतिको हवामय वसो मम आ श्री सूर्याय नमः ओम श्री सूर्याय नमः ओम श्री सूर्याय ओम विष्णु राटम श्री विष्णु स्त्रंत्रे विष्णु शिवराश विष्णु दूरवैश्य विष्णु ओम विष्णु नमः ओम इदं विष्णु नमः ओम वाय च मय ववाय च नमः शंकराय च मस्त्राय च शिवाय च ओम शिवाय नमः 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 स्वाहा ओम शिवाय नमः स्वाहा देवता लाइन में सोम देवी देवता लाइन जल चौकनी मेरो हात र तिम्रो सँगसँगै हुनु पर्यो मेरो हात यहाँ बाबु चल्ला बाबु जल सँगसँगै ल त्यो फुल लिएर पाती लिएर ओम गणानान्त्वा गणपतिको हवामय प्रियणान्त्वा प्रियपतिको हवामय निधिनान्त्वा निधिपतिको हवामय बसो मम आहा म जानी गर्नु त ओम गम गणपति नमः स्वाहा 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 तो निवाम है वनस्पति रसुल गन्धाद्यो गन्धम सरम धोबय प्रतिदान हो ल अब त्यहाँ सुताइदिउँ त्यहाँ लपक्क सुताइदिउँ ल अब बाबुको टाउ कहाँ र ब्याउलाका बा परिवार कोही छैन भने अरू नि आए हुन्छ गरे ल घर परिवार घरका सदस्यहरू अगाडि गएर फाल्नु पर्यो नि ओम ब्रह्मा ओम सूर्य ल घुमाइरह सूर्य सोम मङ्गल बृहस्पति शुक्र शनि राहु केतु मङ्गला पिङ्गला धानिका भ्रमरी भद्रिका उल्का सिद्धा सङ्कट आदि इत्यादि नमः शान्ति देव नमो नमः अरिष्टादि ओम सूर्य सौर मात्र सन्मङ्गलम मङ्गल सर्वबुद्ध पुरुषोत्तम शुक्र शुभम संसर्गम सर्वे देवे ओम अरिष्टादि देवताभ्यो नमो नमो क्षेत्रपालाय अब टाउको ट्याक्क ट्याक्क छुम है ओम क्षेत्रपाल इदम बलिम समर्पयामि ओम क्षेत्रपाला यागा त्यति सतावतन सुतव सुप्र नमो ओम क्षेत्रपाला बलि समग्रहरू सबै जाउन् भने ट्याक्क छोरो लहर फाल्दिनु यहाँ दाइ भाउजू नि ल उता नि सबैलाई छोइदिने एकचोटि छोइदिने सबै छोइदिने अरू केटो खै एउटा बालको दियो नि यहाँ यो छोरो छोरोलाई छोइदिने लक्ष्मीनारायण भगवानको झाँक्रीको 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 इष्टदेवको पितृदेवको देवको नाना माता पिताहरूको आजका कर्ताको
देवता भन्नुभयो बाबु हजुर भनियो सबै सबै त्वमेव माता च पिता त्वमेव बन्धु च सखा त्वमेव विद्याधर त्वमेव सर्वं वेद सोम ब्रह्मा मुरारी तपन्तकारी भानु शशि भूमि शशुर शनि राहु केतु सर्वे ग्रह शान्ति ग्रह भवन्तु नारायण नमस्कार नर्मदैव नरोत्तम देवी सरस्वती व्यासं तत्र पूजरे राम रामेति रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्य वरानने बाबु दाहिने पदे पदे तल राख हो अर्को थियो नि कता गोदावरी तल राख अब हात घिउ यसो लौ त यसो गरेर लाएर अनि यसो भगवान्लाई यसरी यसरी तपाइदिनु पर्यो नभएर म बाँकी भन्छु मूर्धानन्दी भरतिम पृथिव्या वैशनरन्त आजातमं कविं सम्राजमतिं जननम स्वाहा सबै सबै हो ल अर्को ओम मूर्धानन्दी भरतिम पृथिव्या वैशनरन्त आजातमं कविं सम्राजमतिं जननम स्वाहा अब सबै है त ओम मूर्धानन्दी भरतिम पृथिव्या वैशनरन्त आजातमं कविं सम्राजमतिं जननम उहाँले दिनु न आफूले गर्नु हो र मूर्धानन्दी भरतिम पृथिव्या वैशनरन्त आजातमं कविं सम्राजमतिं स्वाहा अरिष्टादि नवग्रह शान्ति भ्यो नमः भन्दिनु घर शान्ति भनेको यो हो क्या माया दियो ममता दियो शरीर दुख कष्ट संसार देखायो माया दियो ममता दियो माया दियो शरीर दुख कष्ट संसार देखायो आमा तिमी देवी हो आमा तिमी देवी हो माया दियो ममता दियो शरीर दुख कष्ट संसार देखायो पुस जीवन सुखमय हो आँसू पिएर आफू अमृत पिलायो आँसू पिएर आफू अमृत पिलायो हिँड्न सिकायो रुवाएर तिमीलाई हँस्नु मैले छैन तिमी जस्तो असल साथी संसारमै छैन आमा तिमी देवी हो आमा तिमी देवी हो माया दियो ममता दियो शरीर दुख कष्ट संसार देखायो चाहिँदैन कुनै चिज तिमी भए पुग्छ आँखाबाट आँसु झरे भित्र मुटु दुख्छ चाहिँदैन कुनै चिज तिमी भए पुग्छ आँखाबाट आँसु झरे भित्र मुटु दुख्छ भाग्यमा नै छैन हाम्रो सुख र शान्ति सुख त्यागी दुःखलाई नै
बनौ हामी साथी आमा तिमी देवी हो आमा तिमी देवी हो माया दियो ममता दियो सहेर तुलाई कष्ट संसार देखायो आमा तिमी देवी हो आमा तिमी देवी हो एकदम जे आँट्नु त्यो एकदम पुगोस् र सदाभर मामा माइजू भनेर यसरी नै माया मानी यही हो मेरो शुभकामना भन्नाले धेरै भयो कति फेर अनि सानी काकी यो छोरीलाई गर्दा बेर सानी काकी अलि बिजीमा खान के नानी झन्डी लर्नु भयो नानी खाएर भन्नु हो त म यहाँ थपेको थपे धेरै भयो के यहाँ दाजैलाई हाता देऊ न बाबु हाता देऊ होस् तिमी स्कुटर राख्नु नारायण दिदी र ठुलो दिदी आके दाइ लाउनु अच्छा चार बजे पर हमने अल्लाह जी हुन्छ बस किन दुखी अन्त भन भरे हम बुवा जरा तो अन्दाज भन्न यहाँ यो जिम्मा लिएको जिम्मा छोडे पुरा गरेर जानु पर्यो धेरै नलाइदिनु के सीता दिदी ल ल भयो गान्धी दिदी हो गान्धी दिदी थोरै खुवाइदिनु अरु सानो सानो नानीहरु खोइ ती एउटी होइन अर्की खोइ हाम्रो एउटी ओ ल ल यसो गरेर यसो दुईटा भन्नेलाई दही जा यहाँ अरु भन्नेलाई त अरु भन्दिन जान लाग्यो जान्न तिनी नातिनी होइन दुईटा भन्ने फेरि जोर आकी यहाँ के सानी छोरी छोरी के तीनजना के दुई एक बिहा नगरेका लागि गर्ने हो आफूले मान्छेको होइन जानु न सबै छोडेर अगाडि हो क्या अगाडि
अलिक पजाउनु एकछिन हो जिन्दगीको माया यो मुटुको साथ जिन्दगीको टुट्ने छैन कहिले लौ बाचा गरे मैले
तिम्रो आँखामा म आफूलाई पाउँछु मेरो मन मन्दिरमा तिमीलाई सजाउँछु ओ तिम्रो आँखामा म आफूलाई पाउँछु मेरो मन मन्दिरमा तिमीलाई सजाउँछु अजम्बरी नाता यो टुट्ने छैन कहिले लौ बाचा गरे मैले लौ बाचा गरे मैले जिन्दगीको माया यो मुटुको साथ जिन्दगीको टुट्ने छैन कहिले लौ बाचा गरे मैले पुष्पाञ्जली विष्णु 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 मध्ये बाबानी धर्मांतर अलि हाल्नु जलले हाल्नु अनि जल खानी पानी हाल्दैन न त्यहाँ आन्टी पानी हाल्दैन तलबाट पानी हाल्दैन ओम विराजो देव
आँखाको नानी माथि तिम्रो रूपको छाया बस्यो मुलको सङ्लो पानी जस्तै तिम्रो मेरो माया बस्यो न त साइनो रगतको न यो नाता कुटुम्बको प्राण भन्दा प्यारो बन्यो हाम्रो नाता चम्मको दुई मुटुको सङ्गम बन्यो विरतीको गाथा जोनी जोनी बाँचिरहोस् तिम्रो मेरो नाता तिम्रो मेरो नाता दुई आँखाको नानी माथि तिम्रो रूपको छाया बस्यो मुलको सङ्लो पानी जस्तै तिम्रो मेरो माया बस्यो प्रकृतिले हामीसँग अजम्बरी मित लायो तिम्रो मेरो चाल देखि कोइलीले गीत गायो कोइलीको गीत सँगै ढल्की मल्की नाचिदिउला जम्म जम्म सँगै हुन भगवानलाई साक्षी ल्याउला भगवानलाई साक्षी ल्याउला माया मिठो जुन जस्तै एक नम्बरी सुन जस्तै हो शिशिरको घाम जस्तो टपटिपी खाम जस्तै जुनको र घामको किरण प्रकृतिको गाथा जुनी जुनी बाँचिरहोस् तिम्रो मेरो नाता तिम्रो मेरो नाता प्रीति प्यारो बन्दै गयो शिशिरको घाम सरी छुटेर पुट्ने हो कि डर लाग्छ घरी घरी तिम्रो कसम यस्तो गल्ती गर्ने छैन जानी जानी हो तिमीले छोडी गयो भने मेटाइदिन्छु जिन्दगानी मेटाइदिन्छु जिन्दगानी परेलीमा बास बस्यो नछुटिने डोरी कस्यो हो दिलको ढोका खोली पस्यो त्यही डेरा गरी बस्यो सपनाको सङ्गम बन्यो जिन्दगीको गाथा जुनी जुनी अमर होस् विरतीको नाता विरतीको नाता पक्का भयो अब पक्का भयो म प्रोग्राममा छु कमिसनको पछि लाग्यो कमिसनको पछि लाग्यो एकछिन पर्खिनु एकछिन दिनु एकछिन यता हेर्नु
जयको जुत्ता लिएर गएर आफ्नै छातीबाट ढुकढुकी टाढा हुने बेला आयो। आफ्नै छातीबाट ढुकढुकी टाढा होने बेला आयो। सुभाष सधैँ छोरी तिमीलाई पराई घर जाने बेला आयो। आफ्नै छातीबाट ढुकढुकी टाढा होने बेला आयो। जिन्दगीमा सधैँ तिम्रो हाँसो खुसी छाइरहोस्। जुन माया ममता माइती घरमा पायो त्यो भन्दा धेरै कर्म घरमा मिलो। जन्म घर आँगनलाई सुन्ने पारी पराई घर जाने बेला आयो। घर की लक्ष्मी हुनु तिमी सधैँ सुख मिलोस्। जुन घरमा पाइला राख्छौ त्यो घर सधैँ स्वर्ग बनोस्। हर घडी हर पल तिम्रो सुखद बनोस्। आँखामा कहिले आँसु नआओस्। बेहुली बनी आज सजियो तिमी बिदाई गर्ने बेला आयो। आफ्नै छातीबाट ढुकढुकी टाढा होने बेला आयो।
जीवनको बाटो यो हिँडेको अब सजाएर सपनाको एउटा संसार अनगिन्ती यादहरूलाई साथै राखेर हाँसोले खुसीले घर सजाएर सुख दुःख दुःख सुख सबै बाटेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर दिनहरू दुःखका नआउला भन्दिन तर कटाउने छु सबै सबै सँगै हाँसेर बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो तिम्रो छहारी तिम्रै अङ्गालोमै बास पाए यहाँ वहाँ बहुतारी बरफी पलुझै जोडी बन्यो सानो चौतारी नदीलाई किनारा सरी तिमी मेरो म तिम्रो लागि पछि दिन सधैँ आउँछ जसरी पछ्याउने छु तिमीलाई म सधैँ यसरी आँसु तिम्रो आँखामा नआउला भन्दिन तर हँसाउने छु तिम्रो आँसु खस्नु अगाडि बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो बेसरी म समाउने छु जीवनभरि नतोडिने अजम्बरी नाता भयो बाचा भयो सुख दुःख दुःख सुख सबै बाटेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर दिनहरू दुःखका नआउला भन्दिन तर कटाउने छु सबै सबै सँगै हाँसेर बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो
भनेको नि राम्रो तर मलाई पुरा विश्वास छ सधैँ खुसी राख्नुहुन्छ दुःख दिनुहुन्न मलाई थाहा छ होइन हामी सबै खुसी छौँ होइन अब हाम्रो छोराले पालिहाल्छ नि डन्ट वरी केही पनि नलिकन जुत्ता दिने भाइ ल तपाईँ के दिनुहुन्छ ल भन्नु पहिला दिन्छु म होइन जुत्ता दिने एकछिनमा दिने एक हात से लेना एक हात से लेना मायामा त्यो दिने होइन नि यही है मौका मागा देनको सम्झौता हुन्छ मायामा कहाँ हुन्छ हुँदैन लास्टमा भन्ने के दिन्छ भन अङ्कल त्यही भन्नुहुन्छ खुकुरीमा त सुने थाहा छ नि जिस्किनु त जिस्कियो हाम्रो भान्जा हुनुहुन्छ अब म चाहिँ मामा हो अब चाहिँ माया भन्ने कुरो आफ्नो परिवार भइसकेपछि माया नहुने भन्ने तपाईँको आँसु पनि खुसीकै आँसु हो यो अघि मैले टिका पुछेको फरक पर्यो है मैले भने दिदीहरुले त्यसकै भन्नु केही छैन मसँग बाबु पछाडी छ है बाबु छिटो छिटो ए दिदी देऊ न देऊ छिटो या चिनी छ के दिनु त नि दिनु यो सबको लागि ल मेरो तर्फबाट तपाईलाई अस ल्याएको यो चकलेट छ ल यो चकलेट तपाईँ कसले बोल्छ दुईटा होइन पहिले हाम्रो डिल भएको थियो नि त कुनले कुन लिन्छ आँखा बन्द गर न छान हो बिनाजुले पहिले डिल भएको थियो नि दुईटामा कसले कुन लिन्छ एउटा चुज गर्दैन यताको कि यताको ल ल ल ल ल जुन भयो त्यही हो ल नरस्नी कता कता ल कता गला भन् त भन्न त नि ल तबाट ल गर्देऊ न अब त्यही बाहिर म त्यही परे नि यस्तो भयो कि यसै तिमीलाई तिमीलाई यस्तो रहेछ कुराकानी हामी हामी त जोकर यिनीहरूको माया भित्रभित्र यसरी झाँगिएको रहेछ अनि त्यो जुत्ता लगाइदिनु त मैले तपाईलाई चाहिँ गिफ्ट ल्याइदिएको मेरो तर्फबाट भेनाले जे जस्तो दिए पनि भयो भन्ने हुनु पर्यो नि त अनि अब पहिला दोस्रो तेस्रो लाग्छ चिजहरूमा त रिजेक्ट
बोक्छ के ओसलले म तँलाई बोक्ने हो बोके जस्तो गऱ्यो भाइ तिमी दाजु भाइ दिदी बहिनी आमा बुवाको पनि दाजु भाइ दिदी बहिनी आमा बुवाको पनि यो घरको सम्झना आज लानी हो बाबा तिम्री छोरी आज टाढा जानी हो आमा तिम्री छोरी आज टाढा जानी हो ताते ताते गराउँदै मलाई ठुली बनायो हटाउन सकिन कि अर्कैलाई थमायो ताते ताते गराउँदै मलाई ठुली बनायो हटाउन सकिन कि अर्कैलाई थमायो तिमी नै हौ मेरो मुटु तिमी नै हौ जीता तिमी नै हौ मेरो मुटु तिमी नै हौ जीता माइती घर छाड्नै पर्ने यो संसारको रीत माइती घर छाड्नै पर्ने यो संसारको रीत हाँस्दै हाँस्दै जाऊ छोरी माइती घर आँगन छोडी नरोई नरै जाऊ छोरी माइती घर आँगन छोडी तिम्रो कर्म घरैमा तिम्रो कर्म घरैमा हाँस्दै हाँस्दै जाऊ छोरी नरोई नरोई जाऊ छोरी तिम्रो कर्म घरैमा तिम्रो कर्म घरैमा औली छोपी हिँड्थ्यौ मेरी आमा तिम्रो घोडी बाजी खेल्थ्यौ बाबा तिम्रो पीठको
भयो अब यतै राखिदियो साडी हेर न अब त सधैँ पछि लागेलाई हो छोड्नै पाएन अब छोड्नु जाडो भयो चिसो भयो त्यहाँ गर्नु अब आन्टी आइहाल्छ ओइ भाउजूको आँटामा बस्छ सुसिलो पछाडि मिलाइदिनु त उ छिर्दैन धेरै शुभकामना स्वस्थ रहनु मस्त रहनु अहिले जस्तो हँसिलो अनुहार चाहिँ सधैँ देख्न पाइयोस् अरू केही उतो ओए नानी मामा त्यहाँ झोला खाले त हो त यो झोला ए हेर्दै माथि हात हाल्यो अनि नटाउनु न हात हाल्यो पैसा देउला गान्छ पैसा दिनुपर्छ केही हुन एकछिन माया तिम्रै किन सक्दिन म एक्लै जिउन चाहे माया गर है चाहे हेला गर है म त परे तिम्रै भर चाहे माया गर है चाहे हेला गर है म त परे तिम्रै भर तिमी भर पनि लाग्छ धेरै जिउने आधार
बन्न मेरी यो मेरो आत्मा लाग्छ माया तिम्रै किन सक्दिन म एक्लै जिउन चाहे माया गर है चाहे हेला गर है म त परे तिम्रै भर चाहे माया गर परे तिम्रै भर नराम्रो त गुरु कलश भित्रै राख्नु कि बाहिर भित्र कि बाहिर अर्को अब त्यही त अब फल भने फल छोइदिनु बाबु
पूरा भयो सपना मेरो तिमी नै हौ जीवन मेरो आऊ आऊ अंगालोमा दुनिया सारा भुलेर दुनिया सारा भुलेर आऊ आऊ अंगालोमा दुनिया सारा भुलेर दुनिया सारा भुलेर पूरा भयो सपना मेरो सधैँ नै सोच्दथे कोही यस्तो साथी होस् कोही यस्तो साथी होस् म सधैँ नै सोच्दथे कोही यस्तो साथी होस् सँगै हाँस्ने साथै मिल्ने मेरो आफ्नो मान्छे होस् सँगै हाँस्ने साथै मिल्ने मेरो आफ्नो मान्छे होस् आऊ आऊ अंगालोमा दुनिया सारा भुलेर दुनिया सारा भुलेर पूरा भयो सपना मेरो साथी आज पाए है साथी आज पाए है हो मन मिल्ने माया साथी आज पाए है आकाशबाट जुन जस्तै एउटी परी ल्याए है आकाशबाट जुन जस्तै एउटी परी ल्याए है आऊ आऊ अंगालोमा दुनिया सारा भुलेर दुनिया सारा भुलेर पूरा भयो सपना मेरो तिमी नै हौ जीवन मेरो पूरा भयो सपना मेरो तिमी नै हौ जीवन मेरो आऊ आऊ अंगालोमा
के दिने त मिलेर कमाउला नि त अरू त अहिलेको कमाइ यति कमाएको सबै सकियो ल उनीहरू क्या अलिअलि पहिला अग्निमा चढाउ टोकेको के तपाईँ आन्टी एउटा 1000 त ल्याउ न अलि भनाइ गान्छु अलि मिलेन हो ठीक धेरै 20,000 भन्नु मैले त तपाईँले 20 भनिदिएको एउटा होइन शास्त्रमा छ के सबै गुरुदेव महेश्वर गुरु साक्षात् यस्तो दुडा उम्ला त्यहाँ राखिदेऊ न नत्र गुरुवाको मात्रै आएन नि अचुताएन म के सब आएन म त्यो त आफ्नो छोरी जत्तिकै हो नि हो अब हात धो अब तिमीले उठाइदेऊ सिट हो सौभाग्यवती भव भन सौभाग्यवती भव भन्दौ न ल अब हो अब हामीले भन्ने कुरो भएन उहाँले उहाँको कान दाहिने कान फुक्ने अनि देउरे कान फुक्ने है 3चोटि फुक्ने नानी दाहिने कान 3चोटि फुक्ने देउरे कान 3चोटि फुक्ने मन्त्र पढ्यो स्वामीको पात शान्तिको पढ्नु अनि पाल्नु पर्छ ल त्यही राखेर नानी ल भयो भने त च्यादर चाहिँ गुरुआमाको हातमा दिने सौभाग्य दियो ल त्यो साडीहरू दिन पनि दिन्छ अब आजदेखि आमा छोरीको नाता चलाउने देवताहरूको दर्शन पनि केही कुराको रोकाटो भएन बनाउने चलाउने भनेकै बनाउने तिमीले याद गर्नु पर्यो त्यो कपडा उसलाई दिने कुरो देऊ त्यो काग नहराउने कपडा
चतुर्थी कर्मणि निमित्तका दीपक रसंकृत नाना गोत्र नाना सर्मे ब्राह्मणे दीनानाथ वेच कन्याकुमारी वेच यता यता भागम दिवेच दाजुम तत्सत् तत्सत् नाम म पूर्णवाचन ब्राह्मण हस्तेन दद्यात् ल मेरो हातमा
ये गुच्चों वाली बात मेरे दिल पे लगी है, इसीलिए अब तुझे अब तक तो आपको रेडी हो जाना चाहिए था। सही कह रहा है। सिर हावामा हेर मायाको भाकामा तिम्रो नाम लेखिसक्या छु मनको डाँडा र पाखामा हेर सिर हावामा हेर मायाको भाकामा तिम्रो नाम लेखिसक्या छु मनको डाँडा र पाखामा एउटा सपना छ तिमीलाई माया गर्ने तिम्रै भएर जिउने एउटा सपना छ तिमीलाई माया गर्ने तिम्रै भएर पाउनु पर्ने चाह छैन गुमाउने डर छैन हेरिरहन पाऊ माया गरिरहन पाऊ हेरिरहन पाऊ माया गरिरहन पाऊ भेटै नहुँदा नि खुसी हुन्छ मन बोली सुने मात्रै पुग्छ भेटै नहुँदा नि खुसी हुन्छ मन बोली सुने मात्रै पुग्छ दुःख पीडा मनको सारा एकै शब्दले धोइ
सम्झिरमाउँदै जिउने पाउनु पर्ने चाह छैन गुमाउने डर छैन हेरिरहन पाऊ माया गरिरहन पाऊ हेरिरहन पाऊ माया गरिरहन पाऊ हेरिरहन पाऊ माया गरिरहन पाऊ हेरिरहन पाऊ माया गरिरहन हेर सिर सिर हावामा हेर मायाको भाकामा तिम्रो नाम लेखिसकेका छु मनको डाँडा र पाखामा हेर सिर सिर हावामा हेर मायाको भाकामा तिम्रो नाम लेखिसकेका छु मनको डाँडा र पाखामा हेर सिर सिर हावामा हेर मायाको भाकामा तिम्रो नाम लेखिसकेका छु मनको डाँडा र पाखामा एउटा सपना छ तिमीलाई माया गर्ने तिम्रै भएर जिउने एउटा सपना छ तिमीलाई माया तिम्रै भएर पाउनु पर्ने चाह छैन गुमाउने डर छैन माया म भन्दै जान्छु अनि त्यहाँ चढाउनुलाई ओम हान्निका रामरी भद्रिका उडका पुरन्तकारी भानु शशि हात जोड्नुहोस् है बर्मा मुरारी त्रिपुरन्तकारी पढाइ प्रपरीमा चुनामा लिएर राखेर बर्मा मुरारी त्रिपुरन्तकारी भानु शशि बाबु त्यो पनि त्यहाँ अगाडितिर छोड्दो हो त्यहीँ छोड्दो जल सन्दर्भ बस है पुष्टिल सन्दर्भ हरिओम तस तस नाम के भन्यो अरे अहिले भुलेँ मैले हवन कर्मण दीपक समेत ग्रह शान्ति पूजन जापक पाठक ओम करोर सावध महाभूत ओम ब्रह्म भूर्म ओम इंद्राय ओम गणानां गणपतिको आवामय प्रियाणां प्रियपतिको आवाय च मय भवाय च नमः शंकराय च मस्त्राय च शिवाय च सोम शिवाय नमः देवदण्डै नमः सोम देवी देवदण्डै नमः जल चोक्ने मेरो हात र तिम्रो सँगसँगै हुनु पर्यो मेरो हात बाबु चल्ला बाबु जल सँगसँगै ल त्यो फुल लिएर पाती लिएर ओम गणानां गणपतिको आवामय प्रियाणां प्रियपतिको आवामय निधिनां निधिपतिको आवामय बसो मामा आहा म जानि ओम सूर्य इंद्राग्नि यमनैर्ते वरुण वायु विनायक वर्मा विष्णु रुद्र अर्क वनस्पति नमः स्वाहा अर्क वनस्पति नमः स्वाहा ओम आवाज अँधेरा देखिन्न क्या सर्वे विभिन्न स्वाहा स्वाहा स्वाहा
स्वाहार स्वाहार जो भएन हुन्छ परिचय त्यहाँ रातो बुझ्यो पैसो परिचय होइन धेरै धुवा नबनाउनु पर्यो क्या अब त्यहाँ अब त्यो के अरे के पऱ्यो के भनेको अरे अरबत्त निवाम है वनस्पति रसको गन्धाड्यो गन्धर्व सरम धो भयो प्रतिदान हो ल अब त्यहाँ सुताइदिउँ त्यहाँ लपक्क सुताइदिउँ ल अब बाबुको नानी गर फाल्नु परेन ओम ब्रह्मा ओम सूर्य ल घुमाइरहँ है सूर्य सोम मङ्गल बृहस्पति शुक्र शनि राहु केतु मङ्गला पिङ्गला धामिका भ्रमरी भद्रिका उल्का सिद्धा सङ्क्रमग्रहहरू सबै जाउन् भने ट्याक्क छोरो लहर फालिदिउँ यहाँ दाइ भाउजू नि ल उता नि सबैलाई छोइदिनु एकचोटि छोइदिने हो सबै लक्ष्मीनारायण भगवानको सोना झाँक्रीको झाँक्रीको त्वमेव माता च पिता त्वमेव बन्धु च सखा त्वमेव विद्याधर त्वमेव सर्वम देव अब हात घिउ यसो लौ त यसो ल आरती आरती बाँकी भन्छु मूर्धानन्देव भारतं पृथिव्या वैशनरं आजातमं कविं सम्राजमदिं नामसं स्वाहा बाटीला हजुरको पालो आयो आमा आउनु एकैछिनलाई त उठेरै खुवाउने हो छोरो उठेरै हो थोरै थोरै मन नपराउनुलाई
उतापट्टि जाउँ